हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई जबको नक्सा स्क्यान गरेको फाइललाई कसरी अटोक्याडमा लगेर युज गर्ने त कसरी प्रयोग गर्न सकिन्छ, कसरी स्केलिङ गर्ने हो भन्ने कुरा सिकाउन गइरहेको छु। फर्स्ट अफ अल म स्क्यान गरेको फाइल मैले यहाँबाट यो फाइल लिन्छु। यसको स्केलिङ हेर्न सक्नुहुन्छ हजुरहरूले। पनि स्केल भनेर लेखेको छ, त्यो चाहिँ 1:47 लेखेको छ। यो फाइल लिन्छु मैले। फर्स्ट अफ अल कपी गर्नुहोस्। हजुरहरूले अटोक्याड फाइल खोल्नुहोस्। अटोक्याड चाहिँ हजुरले जुनै अटोक्याड फाइल खोल्न सक्नुहुन्छ। मैले कन्ट्रोल फाइललाई ल्याउँछु, कन्ट्रोल भी गर्नुहोस्, क्लिक गरेर ड्र गर्नुहोस्। त्यस पछाडि बीमा पनि स्केल 25 थियो, 25 हाल्नुहोस्। त्यसपछि इन्टर गर्नु। जग्गाको नक्सा स्केलिङ भइसकेको छ। यसलाई रोटेट गरेर राख्न सक्नुहुन्छ, नभने यो जहिले पनि नर्थ डिरेक्सनमा यसको आस्तिर देखाएको हेर्न सक्नुहुन्छ। त्यही भएर नर्थ डिरेक्सनतिर देख्न सक्नुहुन्छ। मैले रोटेट गरेँ। अर्थो अन गर्नुपर्छ। नक्सा स्केलिङ भइसक्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? लाइक, सेयर, सब्सक्राइब दिनहरूमा अटोक्याडको बारेमा नयाँ भिडियोहरू लिएर आउँछु। सपोर्ट गरिदिनु। हस्त।